गाइस, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म स्पिकरको अनबक्सिङ गर्न गइरहेको छु। यो चाहिँ क्याट किङको सबवुफर हो र यसमा चाहिँ 18 इन्चको स्पिकर राखेको हुन्छ र यसको लो फ्रिक्वेन्सी चाहिँ धेरै राम्रो छ। यसको यो चाहिँ तपाईको फुल रेन्जमा चाहिँ 800 वाट जति चाहिँ पिक दिन्छ यसले र धेरै राम्रो छ। एकछिनमा टेस्ट पनि गर्नेछौँ, हामी साउन्ड टेस्ट गर्नेछौँ।